कोभिडले गर्दा मासिक रूपमै हामीलाई हाराहारी 7 अर्ब जति नोक्सान भइरहेछ भन्ने अब अहिले आएर 6-7 अर्बको लसेजमा थियो रेगुलर त्यो भयो अब अहिले आएर अलिकति रिभाइभ भयो जस्तो छ हैन तर त्यो विदेशी मुद्राको हकमा चाहिँ खासै रिभाइभ भएन किन 9,000-8,000 मात्रै पेसेन्जरहरुको आगमन भएको छ वर्ष के अहिले महिनामा जुन चाहिँ खासै त्यत्रो ठुलो होइन तर अहिले एउटा राम्रो कुरा के भने यो डोमेस्टिक टुरिज्म प्रमोसन जुन हिसाबले भयो अहिले आएर आन्तरिक पर्यटन प्रवर्धनले गर्दाखेरि व्यवसायहरू केही हदसम्म अलिकति राहत चाहिँ महसुस गरेका छन् अहिलेलाई तपाईँ के बुझ्नुहोस् भने 10% जस्तो रिकभर हुन लाग्यो मन्थली उसमा स्टिल हामीले चाहिँ 90% लसेजमै छौँ भन्ने अर्थ के हो भने 30 करोड जस्तो मासिक रूपमा हामी घाटामै छौँ अबको बजेटमा पर्यटन बोर्डसँग बजेटै छैन हाम्रो गत वर्षको बजेट जुन थियो त्यसमा पनि हामीले अलिकति पर्यटकहरू रिभाइभ होला पर्यटकहरू आउलान् भन्ने हिसाबले 80 करोडको बजेट बनाएको थियौँ तर हामीसँग रियलमा खर्च गर्ने भएको पैसा चाहिँ 14 करोड जति मात्रै थियो हाम्रो प्रशासनिक खर्च बाहेक 14 करोडले के नै कार्यक्रम गर्न सकिन्थ्यो र 1.5 अर्बको बजेट हुने गरेको संस्थामा त होइन 14 करोड हामीले खर्च गर्ने पैसा थियो अब यो वर्षको टोटल आम्दानी अहिलेसम्म 2 करोड भएको छ अब सरकारसँग हामीले अनुदानको लागि रिक्वेस्ट गरेका थियौँ गत वर्ष पाइएन यो वर्ष पक्कै पनि अब यो बजेटमा सरकारबाट पक्कै पनि केही न केही अनुदान भएको व्यवस्था होला नभएमा पर्यटन बोर्डै बन्द हुने अवस्था पुग्छ पर्यटन बोर्डको विगतको फोकस चाहिँ पक्कै पनि काठमाडौँ लुम्बिनी पोखरा चितवन भनेर जुन भनिन्थ्यो त्यो सत्य हो तर अहिले आएर हामीले यो पुरै भिजनै चेन्ज गरेका छौँ र जुन संविधानले दिएको अथवा पर्यटनको नेपालको मूल नारा यसमा चाहिँ 3 कुरा छ इक्वल डिस्ट्रिब्युसन इन्कम जब अपर्च्युनिटी सबैको होस् र विकास सबै ठाउँमा होस् भन्ने जुन कुरा छ त्यो हिसाबलाई नै हामीले आत्मसात गरेर अगाडि बढेका छौँ र सबै ठाउँलाई चाहिँ प्रायोरिटीमा राखेर काम गरिरहेका छौँ हामीले अहिले चाहिँ प्रदेशमा शाखा खोल्ने कार्यक्रम प्रत्येक प्रदेशमा चाहिँ रिभाइभल कमिटी बनाएर काम गरिरहेका छौँ र हामीले क्लोजली छुट्टै तरिकाले चाहिँ लिएर गएका छौँ कि अहिले त्यही भएर अहिले चाहिँ जस्तो मैले बडी मालिका भयो खपतड भयो अनि गएर तपाईँको बर्दिया नेसनल पार्कको कुरा भयो ठाकुरद्वारामा हामीले गएर कार्यक्रम गऱ्यौँ र त्यस्तै अहिले पोखरा भन्दा नि अझ बाहिर गएर जाउँ भने झापातिर हामीले कार्यक्रम बढी चलाएको छौँ इलामतिर हिँडेका छौँ त्यही भएर हामीले पहिलाका रेगुलर भइरहेका ठाउँमा फोकस गर्न छोडेका होइनौँ त्यहाँ गरि नै रहेका छौँ तर त्यो बाहेक अन्य ठाउँमा चाहिँ हाम्रो फोकस बढेको छ मध्य पहाडी विभागमा अहिले के विकास भएको छ त भने ग्रामीण पर्यटन विकास भनेको होमस्टेको रूपमा अगाडि बढाएको छ हामीले होमस्टे भएको छ अब धेरै होमस्टे खुले तर कतिका स्तर पुगेका छैनन् तिनको स्तर उन्नतिका कामहरू गर्न सकियो भने मध्य पहाडी भूभागमा ल्याएर भारतीय पर्यटक अथवा अन्य देशका पर्यटकलाई राखेर नेपालको जीवनशैलीसँग उनीहरूलाई भिजेर उनीहरूलाई यहाँको इन्जोय गर्न दिन सकियो भने पक्कै पनि यसले अलिकति नेपालको पर्यटन प्रवर्धनमा सघाउ पुर्याउन सक्छ भनेर चाहिँ छ जुन बेला इस्टाब्लिस गरियो त्यो बेलामा यसमा अब्जेक्टिभहरू विविध खालका अब्जेक्टिभ थिए यसमा सरकारलाई अलिकति तपाईँको सजेस्ट गर्ने पर्यटन क्षेत्रका समस्याहरू पत्ता लगाउने त्यसको समाधान के हो भन्ने त्यसमा चाहिँ नीतिगत रूपमा एउटा चाहिँ सजेस्टिभ बडीको रूपमा काम गर्ने सँगसँगै नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा एउटा राम्रो आकर्षक गन्तव्यको रूपमा चिनाउने भन्ने थियो इस्टाब्लिस भइसक्दाखेरि नेपालको पहिचान चारैतिर खासै थिएन नेपाल पर्यटन बोर्डले पक्कै पनि त्यो बेला एउटा काम गर्दै लिएर आउँदा गऱ्यो बिचमा गएर नेपाल पर्यटन बोर्डमा केही खालका अस्थिरताहरू आएको देखिन्छ केही राजनीतिक विषयमा भए केही सिओको गरेका कामहरूले केही गर्दा विवादहरू भए त्यो आफ्नो ठाउँमा छ तर पनि पर्यटन बोर्डले तर फोकस के माने धेरै विवादको बिचमा हुँदाखेरि पर्यटन बोर्डले निभाउनुपर्ने सम्पूर्ण भूमिकाहरू निभाएन त्यसमा चाहिँ जुन गभर्मेन्टलाई सजेस्ट गर्नुपर्ने गलत बाटोमा किन मन्त्री सचिवहरू त परिवर्तन भइरहेको छ पर्यटन बोर्ड त एकै ठाउँमा बसिरहेको छ नि त यसको अलि आफ्नो जिम्मेवारी बोध जुन हिसाबले एनले भनिएको थियो त्यो नगरेको थियो झन् तपाईँले पहिलाभन्दा अनि बिचाएर त्यो हरायो अहिले आएर पुनः नेपालको फेरि पर्यटन बोर्डको इमेज के भने यसको काम प्रचार प्रसार मात्रै हो भन्ने भयो तर त्यो त हो त्यो मेजर काम हो नो डाउट तर सँगसँगै के को प्रचार गर्नुहुन्छ तपाईँ कति वर्ष तपाईँ एउटै त्यही 4 डेस्टिनेसनका कुरा भन्न जानुहुन्छ नयाँ ठाउँ कुन हुन् पत्ता लगाउनु त्यसको विकास गराउनु सरकारको नीति तथा कार्यक्रममा चाहिँ तपाईँको सजेस्ट गर्नु नयाँ गन्तव्यको यो कारणले यहाँ विकास हुनुपर्छ भन्नु यो सबै काम पनि पर्यटन बोर्डको हो जुन हिजो गरिया थिएन आज आएर हाम्रो अलिक कोभिडले गर्दा मलाई समय नै भयो अथवा मेरो बढी इन्ट्रेस्ट पनि नेपालको ओभरअल समग्र विकास कसरी गर्न सकिन्छ भन्ने यहाँ एउटा क्लियर भिजन हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो
त्यो अनुसारले मैले एउटा क्लियर आफ्नो एउटा भिजन बनाएकै छु। त्यो मात्र होइन, पर्यटन बोर्डको भिजन भएको छ, ओनरसिप भएको छ, इन्डस्ट्रीसँग नि छलफल गरेर इन्डस्ट्रीले नि त्यसको चाहिँ ओनरसिप लिइसकेको अवस्था छ भने अब मन्त्रालयले नि त्यसको ओनरसिप लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा क्लियर हो। त्यो भयो भने कुन बाटोबाट जाने हो भन्ने क्लियर भएपछि कसैले आएर के गर्ने भन्ने सोचिराख्नु पर्दैन। नभए त व्यक्ति पछिको बुझाइ, व्यक्ति पछिको आफ्नो एउटा विचार त्यसलाई नै हावी गर्ने हो भने हामी मूल हाम्रो उद्देश्य के हो त्यसबाट भड्किन्छौँ र कहिल्यै पनि कुनै पनि टार्गेट एचिभ हुनै सक्दैन। आजसम्म भएको कागजमा लेख्दा मिठो, सबैलाई रोजगार दिने, विदेशी मुद्रा आर्जन गर्ने, लेन्थ अफ स्टे बढाउने, यो त सामान्य कुरा हो नि। कसरी गर्ने, कुन बाटोबाट गरेर कसरी बढाउन सकिन्छ भन्ने क्लियर लेख्ने, यो वर्ष यो गर्ने, यो वर्ष यो गर्ने भने त्यो त बाट पाथे त बनाउनु पऱ्यो। हाम्रो कमी भएको त्यहाँ मैले जति नै हेर्दाखेरि हामीले बनाइएको छ 16-24 सालमा के गर्ने 2016 स्ट्राटेजिक प्लान बनाएको छ, पहिलाका 5 इयर प्लानमा नि छ, तर वस्तुगत रूपमा लेखिएको छ। ठोस कुराहरू के गर्नुपर्ने हो त्यो कहिल्यै पनि आएको छैन। त्यही भएर ठ्याक्कै यही गर्नुपर्छ भन्ने खालको चाहिँ भिजन हामीले क्लियर गरेका छौँ अहिले। राज्यले यो भिजनलाई मान्नु पर्यो, यसमा छलफल चलाउनु पर्यो। पर्यटन बोर्डको भिजनमा उहाँलाई अब त्यति धेरै विश्वास लाग्दैन भने विज्ञहरू अरू कोही छन् भने ल्याउनु नि पर्यो, र त्यसमा छलफल गराएर एउटा क्लियर भिजन लिएर अगाडि बढ्यो भने मन लाग्छ यो देशले पर्यटकीय जुन गन्तव्यहरूको विकास मात्रै होइन, पर्यटकलाई आकर्षक केन्द्रको रूपमा विकास पनि हुनसक्छ। र अब दुईवटा अझ नयाँ एयरपोर्ट आइसकेपछि नेपालमा 12 लाख भएका पर्यटक 50 लाख पुऱ्याउन पनि त्यति गाह्रो हुँदैन। मेरो कार्यकालमा मैले अब म हिमालय बेच्नुपर्छ भन्ने मान्यता पनि राख्दिनँ हामीले, अनि युरोपियन र अमेरिकन ल्याउनुपर्छ भन्ने मान्यताबाट म बाहिर जान खोजिरहेछु। त्यो जे गरिरहेका छौँ त्यता गरि नै राख्ने, उहाँहरूलाई आकर्षण गर्नलाई गर्ने गतिविधिहरू जारी राख्ने, तर मूलत भारतीय पर्यटक र चाइनिज पर्यटक नजिकका छिमेकी देशमा नै बढी फोकस गरौँ। संसारको ग्लोबल सबभन्दा ठुलो पपुलेसन यहीँ छ र यिनले खोज्ने चिज फेरि हामीसँग छ, भारतसँग नभएको सबै कुरा हामीसँग छ। अब होल युरोपियनहरूलाई पनि उहाँ स्नोफेड हुँदाखेरि यहाँ नेपालका मिड हिल्समा स्नो हुँदैन, माइल्ड टेम्परेचर हुन्छ, आज तपाईँ मजाले एउटा पातलो कोट लगाएर तपाईँ हिँड्न सक्ने अवस्था छ होइन, तर युरोपमा त जाडोले कामी रहेछ नि त, हिउँ परिरहेछ नि त, उनलाई यो राम्रो गन्तव्य हुनसक्छ। त्यही प्रचार प्रसार राम्रो गर्न सकिएको थिएन युरोपियनहरूलाई, तर चाइनाको पनि त्यस्तै छ, माथि हिउँ पर्छ, उनीहरूले नदेखेका सबै कुराहरू नेपालमा छन्। यो बेला गएर इन्डियामा बेहरी मार्केटिङ गर्न सक्यो भने सबभन्दा बढी अब जुन 1970s-80s जुन इन्डियन प्रडक्टको आगमन नेपाल हुन्थ्यो त्योमा फर्काउने बेला हो यो। त्यही भएर यो अपर्च्युनिटी हो भन्ने हिसाबले हामीले लिएका छौँ। इन्डियन पर्यटकहरूलाई आजसम्म हामीले ल्यान्डबाट ल्याउन आकर्षण गर्न खोजेकै छैनौँ, त्यतातिर बढी हामीले बल पुर्याउन पऱ्यो। इन्डियनलाई उयो हामीले जहिले पनि इन्डियन टुरिस्टहरूलाई चाहिँ हामीले एक प्रकारले विदेशी अथवा हाम्रो पाहुनाको रूपमा हेर्न नि सकेका छैनौँ, हाम्रो उनीहरूप्रतिको एटिच्युडै नेगेटिभ छ। सबै कुरामा सुधार गर्न सक्यो भने हामी पर्यटक खोज्न अमेरिका युरोप जानै पर्दैन, भारतीय पर्यटक भयो भने नेपाललाई छिल्ली बिल्ली पुग्छ। नेपालको 3 करोड पपुलेसन हामीसँग जोडिएको, 30-35 करोड पपुलेसन बोर्डरमै जोडिएको मात्रै, अब होल कन्ट्रीको भन्यो भने त अरबभन्दा माथि भएको पपुलेसन हुँदाहुँदै हामी दुनियाँ संसारभरि पर्यटक खोज्न हिँडिरहेका छौँ। जबकि विदेशी युरोप अमेरिकनले आयो भने गनेर खर्च गर्छ, नेपालीको जस्तै बानी छ इन्डियनको, मजाले खर्च गर्छन्। इन्डियाबाट एलटिसी भन्छौँ हामी, लिभ ट्राभल कन्सेसन भन्छौँ, एलटिसी किन नेपाल जानेलाई नखोलिदिने? आज भारत मात्रै घुम्नु भनेको छ, त्यसमा नेपाल जाँदा पनि मान्ने भन्ने बित्तिकै धेरै पर्यटकको सङ्ख्या बढ्छ। आज सबै पर्यटन व्यवसाय गाह्रो हुँदाखेरि ओहो आन्तरिक पर्यटन भनेको यत्रो रहेछ भने नेपालीहरू त, नेपालीले आफ्नो देशको पर्यटन धान्न सक्दो रहेछ नि त। हुन त संसारमै भनाइ नै के छ भने बाह्य पर्यटकले 25% खर्च गर्छ, आन्तरिक पर्यटकले 75% खर्च गरे हुन्छ, र आन्तरिक पर्यटक भनेको जहिले पनि 6 गुणा बढी हुन्छ बाहिरी पर्यटकभन्दा भन्ने पनि छ के होइन। नेपालमा आज हिसाब राखिएन हामीले, तर अहिले यो कोभिडमा आज विदेशी नआएको बेला त यो सबै चलेको त जे तपाईँले चलेको देख्नुहुन्छ, ठमेल खोलेको देख्नुहुन्छ, पोखरा खुल्याएको छ, चितवन खुल्याएको छ, म घर आएँ लुम्बिनी खुल्याएको छ, जे जति खोलियो कोभिड पश्चातको अभावमा कसले खोल्याएको त यो आन्तरिक पर्यटकले घुमायो भने चाहिँ खोलेर नेपालीलाई पनि पर्यटकको रूपमा व्यवहार गर्न सकियो भने र राम्रोसँग प्रचार प्रसार गर्न सकियो भने नेपालको पर्यटन उद्योग नेपालीबाटै धानिन सक्ने अवस्था छ। यसको अर्को डाटा पनि के छ भने जति विदेशी आज नेपालमा 12 लाख जति विदेशी पर्यटक आउने हुन् एयरलाइन्सबाट, नेपालबाट बाहिर जानु पनि 12 लाखभन्दा बढी छन्। भनेपछि हाम्रो आज बाहिर जान नपाएपछि त उता नेपालै घुमे छन्। त्यही भएर हामी धेरै सङ्कटमा छैनौँ, तर सरकारले यो कुरो बुझ्नु पऱ्यो, त्यो अनुसारका नीतिमा प्रष्ट हुनु पऱ्यो, त्यो अनुसारका कार्यक्रम ल्याउनु पऱ्यो, त्यो अनुसारले व्यवसायहरूलाई सुविधा दिनु पऱ्यो, त्यो अनुसारले चाहिँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ प्याकेज दिनु पऱ्यो। रारा त रारै हो नि, ब्याङ्कक त जहाँ पनि पाइन्छ, रारा रारै हो, हेर्नुहोस् है फेरि
रारा जतिको संसारमा अर्को टुक्रो देखाइदिनुहोस् म ब्याङ्कक तपाईँलाई सरल देखाइदिन्छु। रारा पनि तपाईँले 15,000 को जियाँ राखेर रारा घर आउन सक्नुहुन्छ हेर्नुहोस् होइन। तपाईँले 50,000 रुपियाँ खर्च गर्छु भने पनि त्यही रारै घर आउने हो। नेपालमा सूर्य हेर्नलाई संसारमा उनी ट्रिपल एसलाई भनेर पर्यटन हुन्छ भन्छ होइन, सेन सन र सी भन्छ। नेपालमा तिनै कुरा छ र यो तिनै कुरा चाहिँ राम्रोसँग हामीले प्रचार प्रसार गर्न नसकेर मात्रै देश विकास नभएको हो। त्यतातिर हामीले चाहिँ अब फोकस गरेर जानुपर्छ। जिरोबाट सुरु भएको छु, 9,000 आएछन्, तिनटै एयरपोर्ट आइपुगेँ भने मैले अरू त केही भन्दिनँ, डबल लिने काम चाहिँ हुन्छ हुन्छ। 12,00,000 थिए, 24,00,000 पुग्छन्। तर यो के हो भने म मात्रै गराएर भएन नि त, म आज भन्छु दिस यो राइट टाइममा बर्डर खोलिहालौँ, बन्दै नगरौँ। हाम्रो यत्र सभा सम्मेलनले चाहिँ कसैलाई कोभिड सरेन, आज बर्डर खोल्दा इन्डियालाई जाने ठाउँै छैन। त्यो घर घरतै 30-35 करोड पपुलेसनबाट नेपाल आउने ठाउँ बेला यही हो, खोलौँ भन्छु, सरकारले खोलिदिन्न। अहिले नखोलिदिन्छ भने मैले गाडी ल्याइदिन्छ नि, अहिले खोल्नु नि, यो पुरै इन्डस्ट्री नै यहाँ आगो भन्छ, पुरै सस्टेन भइहाल्छ। अब नीतिगत रूपमा निर्णय नगरेर हामीले गराएर मात्रै भएन क्या, बुझ्नु पऱ्यो यसको मर्म के हो, किन बोलिँदैछ।